Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. यहाँहरूलाई थोरै उता फोर्थ सेममा अलिकता जोडिरहेको थिएँ। तपाईँहरू पनि यता आउँदै हुनुहुँदैछ फोर्थ सेमका स्टुडेन्ट साथीहरूसित। एकैछिन म मेटेरियल कता कता छन् यसो हेर्छु। अनि मास्टर बजेट डिफिनेसन यसबाट केबाट जाउँ हामी? भन्दा आज एक्सेलबाट जाउँ न त। एक्सेलबाट नै जाउँ। ल अब यो तयार भएपछि जताबाट पनि हामी छलफल गरौँला। फर्मेट अफ यो भनेपछि यो पहिला त हामी अब हिजोको थोरै समरी गरौँ, त्यसपछि बढौँ। समअप गर्दाखेरि हामी के भन्यौँ? मास्टर बजेट भन्दा एउटा मात्रै बजेट हामी पढ्दा रहेनछौँ। मास्टर भनेको धेरै जोडिने भएको हुनाले यसलाई मास्टर बजेट भनेको। यसले प्लानिङमा हेर गर्छ, बजेटिङ बनाउनको लागि, डेटा स्क्यानिङ गर्नको लागि, एनालाइसिस गर्नको लागि यसको हेल्प हुन्छ। केमा भन्दा सेल्समा, मेटेरियल बजेटमा, प्रोडक्सनमा, सर्भिसमा, मार्केटिङमा, क्याश बजेटमा यसले सहयोग गर्छ भनेर हामी भन्यौँ। एउटा मात्र यसमा पढ्दैनौँ। मास्टर बजेट पार्ट भने बजेट भनेपछि स्टेटमेन्ट हो, फरकास्ट गर्ने। अहिलेको विगत के थियो, यदि अब यसमा भन्दा नयाँ अर्गनाइजेसन कि पुरानो अर्गनाइजेसन, यो घर निर्माण न्यू अर्गनाइजेसन हो भने हाम्रै जस्तो अर्गनाइजेसनले मार्केटमा कसरी पेन्ट्रेसन गरेको छ, कसरी सर्भाइभ भएको छ, कसरी कामहरू गरेको छ, बेस्ड अन द प्रिभियस अर्गनाइजेसन, एनदर अर्गनाइजेसन भनौँ न, अर्को अर्गनाइजेसनले के गरेको छ भन्ने आधारबाट हामीले फरकास्ट गर्नुपर्छ। इन्फर्मेसन त कलेक्सन त गर्नु पर्यो नि। यदि आउने वर्षको हामी पहिलो वर्ष, दोस्रो वर्ष बिताइसकेका छौँ भने आउने वर्षमा हुन सक्ने आकलन गरेर हामी फरकास्ट गर्छौँ। त्यो फरकास्ट गर्दा, इस्टिमेसन गर्दा, प्रोजेक्सन गर्दा, बजेटिङ गर्दा, एउटै शब्द हो यो, गर्दा विगतका एक्टिभिटीलाई आधार मानेर, विगतमा, लास्ट इयरमा, अघिल्लो महिनामा, हिजो यस्तो भएको थियो, अब आउने दिनमा हामी सेल्समा यति बढाउँछौँ अथवा घटाउँछौँ, यसको लागि मेटेरियल यति बढेको छ भने यति बढाउनु पर्ने हुनसक्छ, अथवा हामी प्रोडक्सन अथवा सेल्स घटाउँछौँ भने प्रोडक्सन यति क्वान्टिटीले घटाउनु पर्ने हुन्छ। अघिल्लो महिना 10,000 युनिट प्रोडक्सन गरेका थियौँ भने अहिले पनि 10,000 प्रोडक्सन गरेर राखौँ, बिक्री त हुन्छ नि भनेर त्यही अनुसार गर्न लाइयो भने हामी असफल, अनसक्सेस हुन सक्छौँ। त्यसकारण बजेटिङ, इस्टिमेसन, प्रोजेक्सन भनेको विगतको अनुभवलाई, एक्सपिरियन्सलाई ख्याल गर्दै
वर्तमान अथवा भविष्यमा के गर्ने भन्ने हामीले बाटो तय गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सम्पूर्ण रूपमा डेटाहरू लिनुपर्छ। त्यो डेटा भनेको सेल्स, प्रोडक्सन, नम्बर अफ कस्टमर, अब विभिन्न कुरा भन्यौँ नि, टेरिटरीको आधारमा सेल्स बजेट बनाउँदा पनि रहेछौँ भन्यौँ नि। हिजो जुम्लामा बेच्नु पर्ने प्रोडक्ट भैरवा गर्मी भनेको गर्मी ठाउँमा लगेर बेच्ने भन्ने हामीले त्यस्तो कल्पना गर्छौँ भने त हामी त असफल, हामी म्यानेजर काम नलाग्ने म्यानेजर भयौँ। त्यस्तो हुनु हुँदैन। त्यसको जियोग्राफिकल लोकेसनको स्टडी हुनुपर्छ, मान्छेको रहन सहनको बारेमा स्टडी हुनुपर्छ, तिनीहरूको खानपानको आधार कुन प्रोडक्ट खान्छन्, कुन कन्जम्सन गर्छन् त्यसको बारेमा पनि स्टडी हुनुपर्छ, कुन प्रोडक्ट लगाउँछन् त्यसको बारेमा पनि स्टडी हुनुपर्छ। यो स्टडी गर्ने काम मास्टर बजेट भित्र हामी गर्छौँ। त्यो सेल्सको स्टडी गर्छौँ, प्रोडक्सनको स्टडी गर्छौँ र फोरकास्ट गर्छौँ, मेटेरियलको स्टडी कति किन्ने भन्ने बारेमा, कुन क्वालिटीको किन्ने, कुन प्रोडक्टहरू बनाउने भन्ने बारेमा स्टडी गर्छौँ। अनलाइन बिजनेस हो कि अफलाइन बिजनेस हो यसको बारेमा पनि स्टडी गर्छौँ। अर्डरहरू अनलाइनबाट पनि हामी लिन सक्छौँ अथवा अफलाइनबाट पनि लिन सक्छौँ। त्यही अनुसारको प्रोडक्टको डेलिभरी गर्न सक्छौँ। डेलिभरी गर्दा पहिला कुरियरका कुरा थियो, अब कुरियरलाई अब विस्थापित गर्दै नयाँ नयाँ भर्सन सहित आइरहेको छ। अहिले त यहाँहरू पठाओ, फुड मान्डु जे भनौँ, त फुड मान्डु भन्दा फुड मात्रै हो र? यहाँहरूलाई घरमा ल्यापटप चाहियो, अर्डर गर्नुहुन्छ। यी कुरा स्टडी गर्छौँ भनेको सम्पूर्ण समाजको स्क्यानिङ गर्ने हो। हामी स्क्यान गर्ने, एमआरआई गर्ने भन्छौँ नि, त्यो सबै गर्ने हो के। त्यसबाट आएका रिजल्टबाट अनि तपाईँलाई यो रोग लागेको रहेछ, तपाईँको डिमान्ड हामी यसरी पुरा गर्छौँ। डाक्टरले रोगसँग भिड्छ भने हामी समाजमा रहेका, सोसाइटीमा रहेका अदर रेस्पेक्टेड कस्टमरहरूको डिमान्डलाई एड्रेस गर्नको लागि मास्टर बजेटबाट त्यो प्रयास गरिन्छ। त्यो गरिन्छ भन्दा हामी सफल हुनको लागि यो गरिन्छ भन्दा अब यसमा सेल्स बजेट हामी बनाउँछौँ। पहिला हामी भन्यौँ यो त इस्टिमेट भएको हुनाले प्रोडक्सन हामी गर्दैनौँ। स्टेप सम्झनुहोस्। के भन्न पर्यो भन्दा बजेट भनेको इस्टिमेट भनेपछि त्यो ठाउँको लागि, त्यो एज फ्याक्टरको लागि कुन चोइस, कुन डिमान्ड रिक्वायर्ड छ हामीले रिसर्च गर्छौँ। त्यो रिसर्च बेस्ड अन रिसर्च, त्यो रिसर्चको आधारबाट हामीले के थाहा पाउँछौँ भन्दा त्यो ठाउँमा त्यो एज फ्याक्टरलाई, त्यो इन्कम जेनेरेट गरेको वर्गलाई ले यति डिमान्ड गर्न सक्दो रहेछ। त्यही अनुसार हामीले अब प्रोडक्सन गर्ने हो। के भन्दा त्यो सेल्सलाई फुलफिल गर्नको लागि दोस्रो स्टेपमा प्रोडक्सन गर्छौँ भनेको इस्टिमेट गर्छौँ। प्रोडक्सन गर्ने त अर्को ठाउँमा छँदैछ, इस्टिमेट गर्छौँ। त्यो सेल्स पुरा गर्नको लागि यति प्रोडक्सन गर्नुपर्ने रहेछ। ओपनिङ र क्लोजिङ स्टक हुन सक्छ, कति ओपनिङ छ त्यो ख्याल गर्छौँ। अब प्रोडक्सन बजेट बनाएर इस्टिमेट गरियो भने अब हामीलाई के चाहियो सम्झनुहोस् यहाँहरूले। के चाहिन्छ? कामदार कति चाहिन्छन्, वर्करहरू कति चाहिन्छन्, कति समयमा गर्ने हो, र मेटेरियल कति लाग्छ,
यो त नर्मल कुरो त सम्झनु पर्यो नि। एज यु आर अथवा म पनि म्यानेजर भएको आधारमा यो सम्झन परेन, कति मेटेरियल लाग्ने होला, कति कामदार लाग्ने होला, कति लिटर कन्जम्सन हुने होला, अथवा कति केजी कन्जम्सन होला, अथवा कति टन, कति घन्टा काम गर्ने, कति घन्टामा काम गर्ने हो भने 1 घन्टाको रेट कामदारको कति छ, दिनको डेली बेसिसबाट वर्करलाई कज्याउने हो भने डेली बेसिस कति लिन्छन्, मन्थली बेसिस खान्छन् भने अहिले चलन चल्तीको मन्थली स्यालेरी बेसिक पेमेन्ट के कति छ, यसको बारेमा जान्नु परेन र? जान्नु पर्यो नि। तपाईँ हामी नर्मल रूपमा यसरी बुझ्नुहोस् न। भनेपछि ल यति लाग्दो रहेछ, अब त्यसको तयारी गर्ने हो के। इन्फर्मेसन लिन्छौँ अनि सफल हुनको लागि तयारी गर्छौँ। तयारी मिन्स इस्टिमेसन, प्रोजेक्सन। अब मेटेरियल पनि तयार गरियो, कामदार पनि तयार गरियो। यिनीहरूले मेटेरियल 1 केजीको लागि 100 लाग्दो रहेछ, हामीलाई 10,000 केजी लाग्छ। 10,000 into 100 इक्वल्स टु एमाउन्ट 10 लाख। तपाईँ हाम्रोले 10 लाख क्यास त मेटेरियलको लागि मात्रै गर्न पर्यो, अरू कुरा त छँदैछन्। यसरी तयारी गरिएन भने हामी असफल हुन्छौँ। गर्दै जाउँ के रे हुँदै जान्छ भनेर त्यो हफाजाड तरिकाले जान हुँदैन भन्ने। जो सफल हुने हो त्यसले प्रोजेक्सन अनुसार काम गर्यो भने सफल हुन सक्छ। प्रोजेक्सन अनुसार मेटेरियल तयार गर्न सक्छ, प्रोजेक्सन अनुसार कामदारहरूलाई सेड्युलिङमा राख्न सक्छ। उसले तपाईलाई हामी बोलाउन सक्छौँ है, तपाईँ स्ट्यान्ड बाई बस्नुहोस् भनेर भन्न सक्छ। यो सक्छ भन्ने बनाउने केले त भन्दा बजेटले यति लाग्दो रहेछ। मेटेरियल त अब तयार भयो नि त, क्यास पनि तयार गर्दै जाने हो नि त हामी। अब प्रोडक्सन त भयो, सेल्स गर्नु पर्यो। सेल्स गर्दा कसरी गर्ने? अहिलेका नयाँ नयाँ टेक्नोलोजीलाई युज गर्ने हो कि दराज भन्नुहोस् न। अब तपाईँ यहीँ बस्नुहुन्छ, पठाउलाई युज गर्नुहुन्छ, उसले लैदिन्छ। दराज, alibaba.com, amazon.com, अब यी धेरै टेक्नोलोजीका कुरा आयो भन्दा यो नयाँ नयाँ टेक्नोलोजी आइरहेकोलाई पनि एक्सेप्ट गर्दा कति कस्ट लाग्छ त? हामीले यही टाटा सुमोबाट सामान पठाउँदा हाम्रो कस्ट मिनिमम हुन्छ कि यी नयाँ नयाँ टेक्नोलोजीलाई युज गर्दा हाम्रो कस्ट कम हुन्छ? हामीले त हाउ टु मिनिमाइज दुईवटा कुरा भन्छौँ नि। हाउ संसारमा तपाईँ हामी सफल हुने हो भने नाफा बढी कमाउनु गर्नुपर्छ भनेर भन्छौँ। दुईवटा बाहेक तीनवटा छ भने भन्नुहोला कि सेल्स बढाउनुहोस् कि कस्ट कन्ट्रोल अथवा रिडक्सन गर्नुहोस् भन्दा अब अहिले पठाओ अथवा नयाँ नयाँ टेक्नोलोजी युज गरेर कार्गोहरू कुरियरबाट पठाउँदा सस्तो पर्ने हो कि कार्गोबाट? त्यो भन्ने जब प्रोडक्ट रेडी हुन्छ अनि डिस्ट्रिब्युसन च्यानलमा कस्टमरहरूमा पठाउनको लागि कुन टुल्सहरू कुन मेथडबाट पठाउँदा कति कस्ट लाग्दो रहेछ, सेलिङ एन्ड डिस्ट्रिब्युसनका कुराहरूमा हामी गइयो। त्यो फ्याक्ट्रीमा लाग्ने रिपेयर्स, मेन्टेनेन्स, अहिले बत्ती बलिरहेको छ यसको खर्च, वाटर, इलेक्ट्रिसिटी, अफिस एक्सपेन्सेस। सम्झनुहोस् न, तपाईँ अफिसभित्र छिर्नुभयो भने गेस्ट आयो, चिया कफी चिसो तातो के अफर गर्नुहुन्छ, यो खर्च कति लाग्नेछ अनुमान गर्ने हो। हाम्रो कस्टमरहरू यति आउन सक्छन्, यति खर्च हुन सक्छ भनेर अनुमान लगाएर त्यही अनुसारको थैली बनाउने हो। थैली भनेको बुझ्नुहुन्न होला, हामी गाउँबाट आएको हुनाले थैली भने
कति क्यास म्यानेज गर्ने भनेको तपाईसँग छ भने ठिक छ, त्यो पैसा युज गरौँ। तपाईँ हामीसँग छैन भने लोन लिउँ। लोन लिनको लागि ब्याङ्कमा जाउँ। ब्याङ्कको लागि लोन लिन जाँदा यी तयार गरेका इस्टिमेसन गरेका सेल्स यस्तो गर्छौँ, प्रोडक्सन यति भन्ने यी सपोर्टिङ डकुमेन्ट तपाईँ हामीले दिन सकेनौँ भने तपाईसँग मोर्गेज छ, धितो छ भन्दैमा ब्याङ्कले लोन दिँदैन। यो लिनको लागि पनि यो नलेज, यो इस्टिमेसन, यो बजेट बनाउनै पर्छ। ब्याज कम्प्यारिजन गरौँ, कुन ब्याङ्कले कुन सस्तो दिएको छ। अहिले कोभिडको साँच्चै यो फेसिलिटी टुरिज्मलाई 5% मा सफ्ट लोन दिने भनिएको छ। त्यतातिर पनि हामी इन्फर्मेसन ल्याउँ, यही अनुसार फोरकास्ट गरौँ। सेलिङ पनि गरियो। अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हामीले स्टाफहरू मन्थली बेसिसमा स्यालेरी दिने स्टाफ हुन् कि कमिसन बेस स्टाफ हुन्, त्यो पनि ख्याल गरौँ। कमिसन बेस सेल्स गर्नुहोस्, जति सेल्स गर्नुहुन्छ त्यति कमिसन लैजानुहोस्। सेल्स गर्ने स्किल डेभलप छैन भने मन्थली बेसिसमा म त अफिसियल मार्केटिङमा म त जानलाई अप्ठ्यारो महसुस भइरहन्छ भन्ने पनि स्टाफ हुन सक्छन्। कमिसन बेसबाट हामी त जान्छौँ, दिनको बेच्छौँ, कति पर्सेन्ट 5%, सेल्सको 5%। आज 10 लाख 1 लाख सेल्स गरियो, 5000 आयो। भोलि 10 लाख सेल्स गरियो, 10 लाखको 50,000 आयो भनेपछि कमिसन बेसबाट हो कि भन्दा त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन, त्यसको पनि हामी स्टडी गर्न पर्यो। त्यसपछि हामी क्यास बजेट बनाउँछौँ। क्यास बजेट बनाइसकेपछि अब त्यसो भए हाम्रो नाफा नोक्सान के भयो हुन्छ त बजेटमै हो। बजेटिङमै इस्टिमेसन, यति प्रोडक्सन गरियो, यति खर्च लाग्यो, यो प्रोडक्सनलाई यतिमा बेच्न सकिँदो रहेछ। सेल्स माइनस अल कस्ट इक्वल्स टु नेट प्रॉफिट अर लस, यति आयो भन्दा ये रिटर्न पर्सेन्टेज अफ नेट प्रॉफिट कति पर्सेन्टको आयो प्रॉफिट भयो। सेल्स 1 करोड गरेका थियौँ, जम्मा 5 लाख नाफा आयो। नेट प्रॉफिट डिवाइडेड बाई सेल्स इन्टु 100 पर्सेन्टेज अफ प्रॉफिट, नेट प्रॉफिट मार्जिन रेसियो भनेर हामीले पढ्दै आएको। जीपी रेसियो, ग्रस प्रॉफिट रेसियो, जीपी अपन सेल्स इन्टु 100 कति पर्सेन्ट, त्यो पनि हामी हेर्न सकियो। केबाट? इन्कम स्टेटमेन्टबाट। सेल्स पनि बढेको ठीक छ, प्रॉफिट पनि बढेको छ ठीक छ, तर नेट प्रॉफिट मार्जिन घट्यो भने हाम्रो इफिसियन्सी पनि त घट्यो नि। अघिल्लो पटक तपाईले 10 लाख सेल्स गर्नुभयो, 1 लाख नाफा कमाउनु भयो, 10% प्रॉफिट देखियो नि त। यो महिनामा 20 लाख सेल्स गर्नुभयो, सेल्स बढ्यो, 100% बढ्यो भने अब प्रॉफिट 2 को ठाउँमा 3 कमाउनु भयो भने कति पर्सेन्ट भन्दा नेट प्रॉफिट मार्जिन त घट्यो नि त। 3 लाख डिवाइडेड बाई 20 लाख गर्दा त 6.66% भयो नि त। भनेपछि अघिल्लो पटक 10% थियो, यो पटक अघिल्लो महिनाको 2 लाखको ठाउँमा 3 लाख त बढाए नि मैले प्रॉफिट त भनेर सुख पाइएन। अङ्कमा हेर्ने होइन, हामी एनालाइसिस गर्न पर्यो। नेट प्रॉफिट मार्जिन पनि अघिल्लो महिनाको अघिल्लो वर्षको 10% हो भने त्यो भन्दा कम हुन भएन। किन प्रॉफिट रेशियो कम आयो त्यो हेर्ने हो। अङ्कमा हेर्दा त बढी भयो,
1 लाखको ठाउँमा 3 लाख भएको छ तर पर्सेन्ट घटिरहेको छ भने यस्ता बारेमा पनि हामी स्टडी गर्छौं के को आधारबाट यही फोरकास्टको आधारबाट कम्प्यारिजन गर्छौं त्यसबाट हामी तिखारिन्छौं हाम्रा नलेज हाम्रो स्किल हाम्रो इफिसिएन्सी हाम्रो इफेक्टिभनेस इन्क्रिज इन्हान्स गर्न सक्छौं र त्यही अनुसार डिसिजनहरु हामीले चेन्ज गर्नु पनि पर्ने हुन सक्छ अन्त्यमा ब्यालेन्स सिट बनाउँछौं अनि यी सबै गरिसकेपछि हाम्रो ब्यालेन्स सिट मिलेन भने कहाँ मिस्टेक भयो भन्ने कुरो पत्ता लगाउन पर्यो ब्यालेन्स सिट एट एनी कस्ट एसेट्स एन्ड लायबिलिटीज बराबर हुनै पर्छ यो तरिकाबाट हामी गर्छौं यसमा प्राय जसो हिजो पनि भनेका थियौं अब म फर्मेटमा सिधै आउँछु हिजो पनि पठाएको थिएँ तपाईहरुले त्यो हेर्ने कहाँ के कसो गरेर आउनु भएको छ भने अहिले तुरुन्तै अगाडि बढ्न सजिलो हुन्छ यसको आधारबाट क्याश बजेट इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट प्रोजेक्सन है अगाडि त प्रोजेक्सन प्रोजेक्टेड इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट प्रॉफिट एन्ड लस एकाउन्ट प्रोजेक्टेड और बजेटेड इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट और प्रॉफिट एन्ड लस एकाउन्ट प्रोजेक्टेड और बजेटेड क्याश बजेट प्रोजेक्टेड और बजेटेड ब्यालेन्स सिट भनेर हामी तयार गर्छौं यो त प्रोजेक्सन हो अब बल्ल खाटी कुरो काममा जाँदाखेरि त्यो बनाएको अनुसार भयो कि भएन भनेर हामी कम्प्यारिजन गर्छौं एसेसमेन्ट गर्छौं इभ्यालुएसन गर्छौं त्यही अनुसारको रिभाइज गर्नुपर्ने भयो भने धेरै भेरिएन्सका कुरा आयो नि त फेरि अब के धेरै भेरिएन्स एस्टिमेसन गरेको एकदमै धेरै वास्तविक रूपमा खर्च पनि कम भयो सेल्स पनि कम भयो भने हामीले रिभ्यू गर्नुपर्छ पुनः भ्यू हेर्नु पर्छ पुनः हामीले बनाएका बजेटहरुमा हेर्नु पर्छ रिभाइज गर्नु पर्छ रिभाइज रिसर्च सर्च हैन फेरि रिसर्च गर्न पर्छ नयाँ नयाँ सर्चहरु गरेर रिपोर्टहरु तयार गर्नु पर्छ यी थ्योरेटिकल कन्सेप्ट भए यी थ्योरेटिकल कन्सेप्टका कुरा बुझियो सर यसपछि यो यसरी गर्दैपछि अनि लास्टमा त ब्यालेन्स सिट बनियो त्यसको आधारबाट हामी डिसिजन मेकिङ गर्ने हो भनेर सम्झौं अब हामी जान्छौं सेल्स बजेटमा जान्छौं तपाईहरु एक्टिभ हुनुस् मेटेरियल म पठाउँछु त्यो पठाएकोलाई सल्भ गर्ने प्रयास गर्नुस् 100% अहिले नै हुन्छ भन्ने छैन प्रयास गर्नुस् आफ्नो गल्ती रङ आफैले नै जान्नु भयो भने पछि यो रिपिट हुँदैन तपाई नै प्रयास गर्नु भएन भने बुझे जस्तो लाग्छ सुने जस्तो लाग्छ अनि गर्ने बेलामा हातै चल्दैन दिमागै चल्दैन त्यो नहोस् भन्दै म अब सेल्स बजेटमा जान्छु अब सुरुमा हामी सेल्स बजेट भन्दा यो त अब मन्थ जनवरी फेब्रुअरी यस्तो आयो यसलाई म यहाँ भएको फर्मेट भन्दा पनि के गरौँ भन्दा मैले त्यो फर्मेटिङ केही गरेको छैन सेल्स बजेट प्रिपेयर सेल्स बजेट भनेर भन्छ भने प्रिपेयर सेल्स बजेट भनेर हामी बनाउँछौं यसको लागि यो आउट गरौँ सेल्स बजेट भने यसलाई अब यो सेल्स बजेट बनाउँदा के को आधारबाट प्रिपेयर सेल्स बजेट भनेर भन्यो मन्थ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई के को आधारबाट भन्ने कुरो पहिला यो सेल्स इन युनिट सेल्स
in units. SPPU यो यस सेलिङ प्राइस पर युनिट भनेर हामी राखौं सेलिङ प्राइस पर युनिट भनेर भनौं यो रुपीज 10 भनेर यसलाई राख्यौं यस्तो आउँछ अथवा युनिटको कुरोमा भन्दा यो धेरै भयो 5000 6000 5500 7000 अथवा 7000 7500 10000 यस्तो आयो यहाँहरुलाई के आयो यो आयो यस्तो आयो नर्मल रूपमा यो केस आइदियो भने प्रिपेयर सेल्स बजेट भन्नु भने यसको लागि यहाँले के गर्नु पर्यो केही गर्नु पर्दैन यो सिम्पल छ केही अप्ठ्यारो सेल्स बजेट यो प्रोजेक्सन गरेको अब कहिले पर्सेन्टमा दिन्छ यो सिम्पल नर्मल रूपमा जाँदाखेरि सेल्स बजेट starting from January to June जनवरी टु जुन को लागि बनाइयो अब यो बनाउँदा एउटा मात्रै प्रोडक्ट छ भने अब यही नै यहाँले सिधै फर्म्याट पनि आउँदै केही पनि आउँदैन यस्तो भन्नुहुन्छ भने अब मन्थ इक्वल्स टु यसलाई यसो गर्देऊ ल यसलाई के गर्देऊ यो गर्देऊ युनिट भनेर राखौं यसमा के भनौं युनिट भनेर राखौं युनिटमा पनि सेल्स युनिट इक्वल्स टु यसमा पनि हामीले के गर्देऊ कुन बनाउनुहुन्छ यसरी जानुस् SPPU selling price per unit भनेर राखौं यसलाई हामी यो गरौं सेलिङ प्राइस पर युनिट भनेपछि 10 यो प्रोजेक्सन सेल्स एमाउन्ट अब यसलाई हामी के गरौं यहाँ राख्देऊ राख्दा सेल्स एमाउन्ट इक्वल्स टु यो पनि यहाँ राखौं सिम्पल रूपमा ए भनेर अब सेल्स एमाउन्ट इक्वल्स टु सेल्स युनिट into 50,000 equals to यो हैन म टोटल गर्छु भन्नु हो भने टोटल इक्वल्स टु युनिट यो सेल्स प्राइस टोटल गर्ने कुरो भएन सेलिङ प्राइस इक्वल्स टु सेल्स बजेट यो के भयो सेल्स बजेट भयो यसलाई हामी सेल्स बजेट को रूपमा प्रिपेयर सेल्स बजेट जनवरी टु जुन यही नै सेल्स बजेट हो
के को आधारमा एउटा प्रोडक्ट बेचियो हेर्नुस् है एउटा प्रोडक्ट बेचियो होइन अब यहाँ त सेलिङ अब कुरा बुझौं यस्तो हुन सक्ने सम्भावना के त भन्दा यो त नर्मल क्वेशन बनाइयो यहाँहरुले यसरी बुझ्नु भयो भने एक केही रहेनछ भन्ने बुझ्नु होला पहिलो यो केही हैन सर फर्मेटमा मात्रै राख्ने हो अब के भन्यो भन्दा यसमा त जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई यस्तो प्रोडक्टहरु यसरी सेल्स हुन्छ भनेर राख्यौं कहिले काहीँ के भन्दिन सक्छ एउटा महिनाको मात्रै दियो अब के भन्न सक्छ जनवरीको सेल्स हो है जनवरीको सेल्स 10,000 each and every month increase अब आउने भनेको के each increase in sales in INCR increase in 10% each कति पर्सेन्टले इन्क्रिज हुन्छ भन्यो भने अब क्वेशन नम्बर सिम्पल है यसरी बुझ्नुस् भन्न खोजेको भनेपछि अब आउने दोस्रो क्वेशन हामीले बनाऊ यसलाई के भन्यो भन्दा सेल्स इन्क्रिज हुन्छ अरे कति हुन्छ अरे भन्दा सेल्स इन्क्रिज क्वेशन नम्बर 2 अनि म पछि फर्स्टमा आउँछु यो केही दिएन यो केही पनि दिएन तपाईलाई यति मात्रै दियो के भन्यो सेल्स इन्क्रिज हुन्छ सेल्स इन्क्रिज इन क्वान्टिटी पनि राख्दियौ न अझै क्लियर गरौँ क्वान्टिटीमा 10% इन्क्रिज हुन्छ SPPU पनि सेलिङ प्राइस अल्सो इन्क्रिज 5% each month यस्तो दियो भने अब हामीले त के गर्न पर्यो यसको लागि हरेक महिनामा 10% ले बढ्दै जान्छ है युनिट आउने त यस्तो होला नि त भन्दा यस्तो दियो भने त फर्मेटमा राखिदियो सकियो है 10 जनवरीको सेल्स 10,000 छ अब हरेक महिनामा 10% ले इन्क्रिज हुन्छ है भन्यो भने अब यसको लागि हामीले के गर्न पर्यो यसको लागि अब यही फर्मेटमा जानुस् यही फर्मेटमा अब सेल्स बजेट यस्तो पो बनाए मैले हैन यहाँहरुलाई बनाउन यस्तो मन भयो के भन्दा यही मैले बनाएको भन्नु पर्ने छ र त्यो कपी पेस्ट तपाईको क्रिएसन गर्नुस् यसको लागि के भन्दा यस्तो आयो जनवरीको सेल्स 10,000 SPPU 10 छ अनि सेल्स भ्यालु सेल्स amount equals to 10,000 multiply by 10 चाहे भर्टिकल राख्नु चाहे होरिजेन्टल यही नै सेल्स यति आयो अब हरेक वर्ष 10% ले इन्क्रिज हुन्छ भन्यो 10 plus 10% of 10,000 कति हुँदो रहेछ 11,000 भन्दा 10,000 मा 10% ले इन्क्रिज हुँदो रहेछ कुन महिनासम्म जुन महिनासम्म भनियो भने फेरि यसमा पनि बेस अन 10 plus 10% of 11 कति हुने भयो 12,100 सेलिङ प्राइस हामीले निकालिया छैनौं अब फेरि अप्रिलमा पनि 10% बढ्छ है एउटा सिम्पल बनाइयो सिम्पली 10 भन्दा 10% of
12,100 13,310 हुँदो रहेछ। फेरि यो महिनामा पनि 10% बढ्छ है भनेपछि 10% अफ 13,000 कति थियो? 13 के भयो यसमा 13,000 यो प्लस 10% अफ 13,000 यो पर्सेन्टमा आयो भन्दा 14,641 हो। यो भन्दा 13,310 प्लस 10% भन्दा 1,331 इक्वल्स टु जोड्नुस् 10% कसरी भन्दा 14,641 भयो। यहाँ 14,641 यसरी गर्दै अब फेरि यसमा पनि 10% यसरी हामी गर्छौं भन्दा जुनमा पनि फेरि निकालौं 14,641 मा 10% इन्क्रिज हुन्छ भन्दा 14,641 इक्वल्स टु 16,000। त्यस्तै सेलिङ प्राइसमा पनि हाम्रो इन्क्रिज हुन्छ भन्छ। कतिले त भन्दा 5% ले 10 को 5% कति त भन्दा 10 रुपीज प्लस 5% अफ 10 इक्वल्स टु 10 रुपैयाँ 50 पैसा भयो। अब सेल्स कति त इक्वल्स टु 11,000 मल्टिप्लाई बाई 10। अब यो नर्मल रूपमा यहाँहरूले गर्न सक्नुहुन्छ। यसलाई हामीले के गरौं यसरी गर्दै जान सक्नुहुन्छ। एउटा यो भनेपछि के बुझ्नुस् नर्मल दियो भने अब त्यो बजेटलाई मैले यहाँलाई कन्फिडेन्ट बनाउनको लागि के भने भन्दा यहाँ मैले त अहिले के बनाइदिएँ भर्टिकल थियो अहिले होरिजेन्टल बनाइदिएँ। जनवरी फेब्रुअरी मार्च अप्रिल हैन मैले त यसलाई भर्टिकलै बनाउँछु भन्नुहुन्छ भने यसलाई यसो गर्नुस् इक्वल्स टु भर्टिकलबाट यहाँहरु जान सक्नुहुन्छ। फेरि यसरी फेरि उही पोजिसनमा सेलिङ प्राइस यसरी हामी गर्न सक्छौं। यो जुनसुकै यो र त्यो भन्ने छैन। तपाईले नयाँ क्रिएसन आफ्नो तर्फबाट नयाँ तरिकाले ल्याउन सक्नुहुन्छ अनि त्यो पनि हुन सक्छ। बुकमा सरले पढाएको यस्तै गराउँछु नो, तपाईले अंक ल्याउनुस्, बजेट बनाउनुस्, कसरी क्रिएसन गर्नुहुन्छ त्यो तपाई आफ्नो कुरा हो। यसलाई भर्टिकल बनाउनुस् अथवा होरिजेन्टल बनाउनुस् भनेपछि के हुने भयो भन्दा सेलिङ प्राइस हरेक यसरी बढ्यो भन्यो भने बढाउँदै जानुस्, घट्यो भने डिक्रिज भयो है भन्यो भने घटाउँदै जानुस्, केही छैन। त्यो क्वेशनले जे भन्छ त्यही अनुसार मैले के नर्मल रूपमा यस्तो है सिम्पल केही छैन। बेस अन जनवरी इच एन्ड एभ्री मन्थ सेल्स हैज बीन इन्क्रिजिङ ट्रेन्डमा छ। कति पर्सेन्टले जनवरीमा 10% को ठाउँमा फेब्रुअरीमा 10% बढ्यो तर फेब्रुअरीमा भने घट्यो है। किन भन्दा त्यो महिनामा डिमान्ड कम हुने देखियो अथवा साउनमा डिमान्ड कम हुने भयो। हरिया चुराको डिमान्ड पो बढ्यो, टी सर्टको डिमान्ड त घट्यो। हामीले तीजको बेलामा रातो साडीको डिमान्ड बढ्यो त्यसकारणले अनि तीजमै जति बेचेको अनि अर्को दशैंमा त रातै नजाला नि त। यस्ता कुराहरु हाम्रा संस्कार, हाम्रा संस्कृतिहरु, हाम्रो प्रोडक्टको डिमान्ड कुन ठाउँमा के छ त्यो पनि हामीसँग नलेज हुनु पर्छ। त्यसको आधारबाट इन्क्रिजिङ
मात्रै हुँदैन, डिक्रिज भयो नि त। रातो साडी अथवा बिहेको समय आयो, बनारसी साडी मङ्सिर माघ फागुनमा धेरै बिक्री भयो भनेर अब भदौमा पनि बनारसी साडी डिमान्ड गर्ने हो त, हामी बेच्नको लागि त्यो अफर गर्ने हो त, त्यो त जाँदैन भनेपछि यस्ता कुरा हाम्रा रहन सहन कल्चरलाई पनि ख्याल गर्नु पर्छ। अब अर्को यो एउटा यो भयो, यसलाई तपाईहरुले गरिहाल्नुहुन्छ। अब अर्को क्वेशन आयो, सपोज क्वेशन नम्बर 3 बनाइदिउँ, यसैमा नै बनाउँदै जाउँ न तपाईहरुले, भयो नभन्दा क्वेशन नम्बर 3 यस्तो आयो। अब यसमा पोखरा प्रोडक्ट ए, प्रोडक्ट एक्स वाई सेल्स भन्यो, टोटल सेल्स 10,000, 1 लाखै राख्यौं ल, टोटल सेल्स 1,50,000 यस्तो आयो। सेलिङ प्राइस रुपीज 15, रुपीज 20 यस्तो आयो क्वेशन यस्तो आयो। प्रिपेयर यो फरकास्ट गरेको हो नि त हामीले, प्रिपेयर सेल्स बजेट, यतिको आधारबाट प्रिपेयर सेल्स बजेट भनेर आयो। प्रिपेयर सेल्स बजेट मल्टिप्लाई गर्ने बाहेक केही छ त, बनाउने कस्तो भन्ने कुरो, प्रिपेयर सेल्स बजेट। अब प्रिपेयर सेल्स बजेट भन्दा सोलुसनमा जाँदा, सिम्पलबाट जाँदा यहाँहरुले केही रहेनछ भन्ने बनाउन खोजेको छु मैले। अब यसलाई कहिले कहिलेको लागि सेल्स गर्ने, प्रिपेयर सेल्स बजेट भन्नु भने यही नै मल्टिप्लाई गरिदिनुस्, यसैमा नै सेल्स अमाउन्ट इक्वल, यसलाई नै पेस्ट गरौँ, यसलाई के गरौँ इक्वल्स टु प्रिपेयर सेल्स बजेट। ल सेल्स अमाउन्ट यहाँ राखिदिनु, सकिएको त। सेल्स अमाउन्ट इक्वल्स टु 1 लाख मल्टिप्लाई बाई 15 सकियो, इक्वल्स टु 15,150 मल्टिप्लाई बाई यो पनि सकियो, यो सेल्स बजेट भयो, यो पनि सकियो। सोलुसन थर्डको सोलुसन पनि सकिसक्यो। अब यसलाई फेरि क्वेशन नम्बर 4 कुरो बुझ्नुस् है, जताबाट पनि हामी बनाउन सक्छौं। सेल्स बजेट इक्वल्स टु क्वेशन नम्बर 4 बुझ्न पर्यो, तुरुन्तै क्वेशन बनाउने क्रिएसन गर्ने सबै हुन्छ नै। प्रिपेयर सेल्स बजेट फ्रम जनवरी टु जुलाई। लौ अब फेरि के हो त, एक्स भन्ने 1 लाख, वाई भन्ने 1,50,000 सेल्स बजेट बनाऊ भन्यो, जनवरी टु जुलाई भन्यो। अब के बुझ्नु निर्मलजी, पर्याप्त इन्फर्मेसन भयो त हामीसँग त्यहाँ? जनवरी टु सेल्स, जनवरी टु जुलाई भन्यो, पर्याप्त इन्फर्मेसन भयो? भएन। हाउ टु ब्रेक, यहाँले आफैले सम्झना के सम्झनु पर्यो, हाउ टु ब्रेक 1 लाख फर जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। त्यो इन्फर्मेसन हामीलाई आएको छैन भने बनाउन सक्दैनौं। यो जान्न पर्यो के भनेपछि के भने मैले जनवरी टु जुलाईसम्मको लागि बनाऊ, जनवरी टु जुलाईमा एक्स भनेको 1 लाख बिक्री हुन्छ, जुलाई अर्को वाई भनेको 1,50,000 हुन्छ भने
अब यो बनाऊ भन्नु भने अब यहाँ के दिन पर्यो पर्सेन्टेज अफ सेल्स भनेर यो दिनै पर्यो पर्सेन्टेज अफ सेल्स जन फेब्रुअरी मार्च अप्रिल कुरो बुझ्नुहोस् है मे म सिम्पल वेबाट गहन कुरा सिकाउँदैछु जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन 1 2 3 4 5 6 जुलाई जुनसम्मै बनाइदिउँ अब 6 मन्थ जुन हाफ इयरली भनौँ न जुन के हुने भयो भन्दा यो पर्सेन्टेज अफ सेल्स भन्दा यसमा राख्नुहोस् यो मन्थ बनाउनुहोस् अब ये टोटल सेल्स हाम्रो 1 लाख छ यसमा 15% यसमा 20% यसमा फेरि 25% यसमा 30% यसमा 10% यसमा 15% यसमा 30% यो पर्सेन्टेज यस्तो गर्दा मैले यहाँ गडङगडुङ बनाएको छु है यहाँहरुले बुझिहाल्नुहोस् कति पर्सेन्ट भयो 115 यो तीनवटा जोड्दा कति 6 महिनाको जोड्दा कति पर्सेन्ट भयो 115 यस्तो गर्न सक्नुहुन्छ फेरि कुरो आइडिया अर्को हामीले त यस्तो आयो भने केही नै ख्यालै गर्दैनौ भनेर भन्ने बुझ्दिनु पर्यो त्यो तीनवटा त्यो 6 महिनाको जोड्दा कति हुन पर्यो यहाँ 100 हुनु पर्यो किन भन्दा त्यो 100 भनेको त 1 लाख हो नि त 100 भनेको त 1,50,000 हो नि त भनेपछि यो सबै जोड्दा 100 हुनु पर्छ त्यसो हुँदा अब यहाँ घटाइदिउँ जुनको त्यहाँ यसमा पनि 15 अब जोडौं त यो 6 महिनाको सबै जोड्दा के हुन्छ यो 6 महिनाको सबै जोड्दा के हुन्छ भन्दा 6 महिनालाई जोड्दिउँ जोड्दाखेरि हाम्रो कति आयो इक्वल्स टु यो जोड्दा कति आयो भन्दा कहाँ पुगेको यो यहाँ माथि रहेछ यो सबै जोड्दा कति आयो भन्ने कुरो गर्दा जोड्दै जानुस् कति आयो 100 यो 100 भयो 100% भयो अब मिल्यो यो सबै जोड्दा 100% हुनु पर्यो भएन भने गल्ती हुँदो रहेछ भन्ने कुरो बुझ्दिन पर्यो फेरि यो 100% हुन पर्छ टोटल भनेर यसरी जान पर्यो अब त्यही अनुसार हामी प्रिपेयर सेल्स बजेट भनेपछि अब यसलाई टोटल के ब्रेकडाउन गरेन सकिएको अब ब्रेक गर्यो क्वेशन नम्बर यो 4 बनाइयो ब्रेक गर्यो यति % है भन्यो यसले दियो फेरि क्वेशनले के भन्न सक्छ स्टार्टिङ टोटल सेल्स को 20% जान्छ जनवरीमा त्यसपछि अप डाउन इन्क्रिज डिक्रिज हुन्छ 5% जनवरीमा 5% इन्क्रिज हुन्छ के अरे फेब्रुअरीमा 5% मार्चमा 10% इन्क्रिज हुन्छ अथवा मेमा गएर 25% इन्क्रिज हुन्छ भन्नु भने फेरि अगाडिको आधारबाट फेरि बढाउँदै घटाउँदै बढेको हो कि घटेको हो कि त्यो क्याल्कुलेसन गर्न पर्यो भनेपछि सेल्स बजेट आफै केही हैन मात्र इन्फर्मेसनले के भन्छ त्यो इन्फर्मेसन बुझिएन भने गडबडी हो के भनेपछि अब यसलाई प्रिपेयर सेल्स बजेट बनाऊ एक्स एन्ड वाई भनेपछि प्रोडक्ट एक्स अब यसलाई प्रोडक्ट एक्स एकैचोटी बनाऊ प्रोडक्ट एक्स प्रोडक्ट वाई
प्रोडक्ट एक्स पर्सेन्ट रेट एमाउन्ट भनेपछि एक्स को क्वान्टिटी रेट एमाउन्ट प्रोडक्ट एक्स हो भने अब प्रोडक्ट वाई फेरि प्रोडक्ट वाई राखौँ प्रोडक्ट वाई क्वान्टिटी रेट एमाउन्ट क्वान्टिटी रेट एमाउन्ट टोटल बनाऊ टोटलमा क्वान्टिटी यसको लागि के गरौँ यसको लागि हामी यहीँबाट स्टार्ट गरौँ न त क्वान्टिटी रेट एमाउन्ट प्रोडक्ट एक्स यसमा एउटा मन्थ राख्नु पर्ने भयो मन्थ यसमा मन्थ राखौँ भनेपछि मन्थ चाहियो नि त भनेपछि मन्थको कुरोमा अब जाउँ यसलाई सर लैदिउँ यसलाई यो मन्थ इक्वल्स टु भर्टिकल बनाइदिउँ यो भर्टिकल टाइम कन्ज्युम हुँदैन क्वान्टिटी कति त भन्दाखेरि अब पर्सेन्ट चाहियो डियर स्टुडेन्ट के चाहियो पर्सेन्ट चाहियो नि त पर्सेन्ट चाहियो भने यसलाई यतातिर तानौँ एक स्टेप कति पर्सेन्ट भन्दा पर्सेन्टेज अब रिक्वायर्ड के भयो पर्सेन्टेज अफ सेल्स भनेर राख्नुहोस् अब यसलाई पर्सेन्टेज अफ सेल्स इक्वल्स टु अब यहाँ राखौँ अब फर्मेट बनाऊँ त अनि आकर्षक देखिन्छ अनि हामी यसलाई यो गरौँ यो क्वान्टिटी सेल्स यो भयो रेट प्रोडक्ट यो अब पर्सेन्टेजमा जाँदा कति पर्सेन्टेज त भन्दा यति हो भनेपछि यसमा राख्दिउँ भनेपछि के कति पर्सेन्ट अब त्यो 15% 20% जनवरीमा 15% अरे फेब्रुअरीमा 20% रे माथिको लेखेको 25% अनि 10% टोटल सेल्स को 10% अप्रिलमा हुन्छ टोटल सेल्स को 15% मेमा हुन्छ टोटल सेल्स को 15% जुनमा हुन्छ टोटल भनेपछि अब यो 100 हुनुपर्छ भने आज मैले 100 भयो यो 100 भयो यो भयो भनेपछि अब त्यसो भए क्वान्टिटी कति त भन्दा क्वान्टिटी कति हो इसको क्वान्टिटी भन्दा यो मन्थ एक्स को कति त क्वान्टिटी भन्नुस् त एक्स को कति एक्स को क्वान्टिटी कति छ 1 लाख टोटल 1 लाख अब बाँड्नुस् त 1 लाखलाई अब भन्नुस् त यहाँहरुले नै बाँड्दिनुस् 15,000 यहाँहरुले नै भनौ त 15,000 हो नि सर 1 लाख भेरी गुड 1 लाख केही अब यति बुझेपछि सकियो के यसको काम सकियो 1 लाख को 15% 15% अफ 1 लाख भनेपछि 15,000 1 लाख को 20% 20,000 1 लाख को कति पर्सेंट 25% 25,000 10,000 कुरो बुझ्नु भएको छ नि 15,000 15,000 इक्वल्स टु यो ब्रेक डाउन गरियो 1 लाख हुनै पर्यो है यस्तै रेट कति हो त भन्दा यसको रेट
के भन्दा हैन टुडे कति छ रेट 15 15 15 अब यो 15 15 15 15 15 अब मल्टिप्लाई गर्नुस् 15,000 मल्टिप्लाई बाई 15 इक्वल्स टु 2,25,000 सबै मल्टिप्लाई गर्नुस् यो आयो इक्वल्स टु यसलाई यसो गरौँ यो यसो गरिदिउँ घटाइदिउँ यसमा पनि हामी यसलाई कमा गरिदिउँ कमा गराइदिउँ यो आयो अब यो आउँदाखेरि यहाँहरुको यति आयो सेल्स एमाउन्ट यति भयो त्यस्तै y को पनि त सेल्स कति छ 1,50,000 छ 1,50,000 को 15% कति त ऐकै जस्तो भन्नुस् त 22,500 22,500 भेरी गुड अनि 22,500 यसमा 30,000 हैन त हो हजुर 1,50,000 को 25% कति यहाँ है यो हेर्नुस् है 35,500 कति अरे 37,500 35,500 10% 15,000 15,000 22,500 22,500 छिटो भएको छैन यो राखियो सेलिङ प्राइस कति त भन्नु 20 सेल्स एमाउन्ट कति भन्दा 20 मल्टिप्लाई बाई 22,500 इक्वल्स टु 4,50,000 यसमा अब सर्र गर्दिउँ जोड दिउँ 30 लाख आयो क्वान्टिटी यो 30 लाख आयो कमा राख्दिउँ यो आयो यसरी आयो भनेपछि अब हामी 30 लाख यसको 30 लाख कसरी त भन्दा सहज 1,50,000 इन्टु 20 गर्दा 30 त्यस्तै 1 लाख मल्टिप्लाई बाई यहाँ देखिएको छैन 1 लाख मल्टिप्लाई बाई 15 गर्दा 15 लाख आउनु पर्ने हो कि हैन यहाँ हो नि भन्दा 15 लाख हुनै पर्यो 15 लाख भनेपछि अब यता टोटलमा जानुस् टोटलमा जाँदा क्वान्टिटी जोड्नु कति त भन्दा 37,500 भेरी गुड 15,000 प्लस 22,500 37,500 यसलाई हामी अब यहाँ राख्दिउँ अब यो सबै जोड्दिउँ इक्वल्स टु कति हुनु पर्छ 2,50,000 हुनु पर्यो किन 1,50,000 यक्स सेल्स गर्छ यक्स 1 लाख y 1,50 भनेपछि यहाँ 2,50 हुन पर्यो 2,50 हुनु पर्यो भनेपछि 2,50,000 एमाउन्ट कति त एमाउन्ट जोड्नुस् एमाउन्ट 2,25,000 प्लस 450 भेरी गुड यति भएपछि यो भयो अब मैले यहाँहरुसित एमाउन्टमा रेड लगाइदिए यहाँ रेड लगाइदिए त्यो जोडिएको हो भन्ने बुझ्नुस् एमाउन्ट रेड लगाइदिए त्यो जोडिएर त्यहाँ राखियो क्वान्टिटीलाई ग्रीन लगाइदिन्छु क्वान्टिटीलाई म ग्रीन लगाइदिन्छु अनि क्वान्टिटी त्यो ग्रीन आएको अर्थ बुझ्नुस् यसरी हामी बजेट बनाउँछौँ अब यो जोडौँ जोड्दा यति आयो कति भन्दा
यसको यो भनेपछि 30 लाख प्लस 15 लाख गर्दा 45 लाख हो नि त टोटल इक्वल्स टु यसरी गर्छौं अलि के भयो प्रोडक्ट एक्स वाई अब त्यो एक्स वाई को ठाउँमा डियर स्टुडेन्ट टेरिटोरी भन्न सक्छ एक्स प्रोडक्ट को ठाउँमा टेरिटोरी पोखरा भन्न सक्छ वाई को ठाउँमा भैरवा भन्न सक्छ अथवा एक्स को ठाउँमा सर्ट भन्न सक्छ नेम अफ प्रोडक्ट वाई को भनेको टी सर्ट भन्न सक्छ यसरी हामी गर्छौं अब रह्यो यसलाई फेरि हामी त यहाँ एक्सेल को युज गरेर पो यो कोठा तुरुन्तै बनाइयो फटाफट मल्टिप्लाई गरियो अब कहिलेकाहीँ टाइम हामीसँग नहुन सक्छ टाइम नभएको बेलामा के गर्ने त भन्दा त्यसको बेलामा और के गरौँ भन्दा यदि एक्स को अब सुन्नुस् है एक्स को रेट वाई को रेट प्रोडक्ट एक्स को रेट प्रोडक्ट वाई को रेट युनिफर्मिटी छ हरेक महिनामा अब अर्को कुरो भन्नुस् है हरेक महिनामा युनिफर्मिटी छ फरक फरक छैन भने त्यो रेट को कोलम बनाइरहनु पर्दैन टाइम सेभ गर्दिनुस् भनेको के भन्दा त्यो भनेको के भन्दा टाइम सेभ गर्नुस् है भनेको के भन्दा यसलाई कपी गरौँ यसको ठाउँमा के गरौँ भन्दा यसलाई लगेर हामीले के गर्दियौं भन्दा प्रोडक्ट एक्स प्रोडक्ट वाई यसलाई यसो गरौँ लगेर हामी यसमा राखौं यहाँ राख्दा के गरौँ भन्दा यो सेभ गरौँ गर्दा x इक्वल्स टु यहाँ माथि हेर्नुस् यसलाई के गरौँ डिलिट गर्दियौं यो छैन भन्ने बुझौं न यसमा के एमाउन्ट यही राख्दियौं क्वान्टिटी इक्वल्स टु एमाउन्ट यसमा पनि क्वान्टिटी रेट छैन सपोज रेट रहेन डिलिट गर्दियौं एमाउन्ट यसलाई यो एमाउन्ट यहाँ लगेर राख्दियौं एमाउन्ट यहाँ राख्दियौं अब यसमा छैन यो अब यो हरायो यो पनि छैन यसलाई कसरी गरौँ त भन्दा x इक्वल्स टु एट द रेट अफ रुपीज 15 भनेर माथि लेखिदिनु भयो भने एउटै रेट छ भने y इक्वल्स टु एट द रेट अफ रुपीज कति 20 भन्यो भने यहाँले यो टाइम सेभिङ गर्न सक्नुहुन्छ यी कुराहरु पनि बुझ्न पर्यो के भन्दा रेट पर युनिट हरेक महिनाको हरेक ठाउँको फरक फरक छ कहाँ एउटै रेटमा बिक्री हुन्छ त अघिल्लो दिनमा भएको त बार्गेनिङ वाला कस्टमर आएर फरक त्यही प्यान्ट बेच्दा त्यही टी सर्ट बेच्दा त्यही सुज बेच्दा त्यही ब्यागहरु बेच्दा त एउटालाई एउटा रेट अर्कोलाई अर्को रेट भन्ने हुन्छ कहाँ यस्तो फरक फरक छ भने रेट को कोलम क्रिएट गर्नुस् हैन नि रेट युनिफर्मिटी छ भने माथि नै एट द रेट अफ रुपीज भनेर यहाँ राखेर एट द रेट अफ रुपीज भनेर यहाँले यसैमा राखेर सिधै मल्टिप्लाई गरिदिनु भयो भने के भन्दा 15,000 मल्टिप्लाई बाइ 15 इक्वल्स टु यो यसरी हामी सर अब सिध्याइदिउँ आजलाई सिध्याइदिउँ हस् हुन्छ हस् भोलि मैले यसको त कुरो बुझ्नु भएको छ नि म त्यतिकै कोर्स अगाडि बढाउने भन्दा पनि यहाँहरुले बुझ्नुस् यस्ता विभिन्न कुराहरु यसले
दिएको हुन्छ बेस अन प्रिभियस इयर, बेस अन प्रिभियस मन्थ, बेस अन प्रिभियस पोखरा, बेस अन भैरवा। सेल्स इन्क्रिजिङ ट्रेन्डमा छ, डिक्रिजिङ ट्रेन्डमा छ, सेलिङ प्राइस इन्क्रिजिङ ट्रेन्डमा छ, सेलिङ प्राइस डिक्रिजिङ ट्रेन्डमा। यो भित्र गोडेर पढेर मनन गरेर मात्रै सोलुसनमा जानुपर्छ, न कि फटाफट गरिहाल्ने भनेर नगर्नु होला। बढ्यो घट्यो युनिफर्मिटी इच मन्थमा 10%ले बढ्यो, विभिन्न भाषा ल्याङ्ग्वेजहरू दिन सक्छ, त्यो कुरालाई ख्याल गरौँ। हस्, हुन्छ, तपाईँहरू अर्को क्लासमा जोडिनुहोस्। भोलि भेटौँला। ह्याभ अ गुड डे। जय जय जय। हस्, थ्याङ्क यू भेरी मच। बाई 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 बाई। See you tomorrow. Thanks for watching.